वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। तपाईँहरूको सुब्बाको फिभर घटाउनलाई यो सिक्स्थ क्याप्सुल हो। यसमा मैले युनिट 1.3 नेपालको भूगोल लिएर उपस्थित भएकी छु। नेपालको कुल क्षेत्रफल हेर्नुभयो भने 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल रहेको छ नेपालको कुल क्षेत्रफल। त्यस्तै नेपालको अक्षांश अवस्थिति हेर्नुभयो भने 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा अवस्थित छ नेपाल। त्यस्तै देशान्तरको अवस्थिति हेर्नुभयो भने 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा अवस्थित छ नेपाल। यो भयो नेपालको क्षेत्रफल, नेपालको अवस्थिति। अब नेपालको पूर्व पश्चिम लम्बाइ हेर्नुभयो भने 885 किलोमिटर, उत्तर दक्षिण सरदर चौडाइ 193 किलोमिटर, उत्तर दक्षिण चौडाइ सबैभन्दा बढी 241 किलोमिटर र सबैभन्दा कम चौडाइ 145 किलोमिटर रहेको छ नेपालको। त्यस्तै नेपालको सिमानाबाट बङ्गलादेश 27 किलोमिटर टाढा पर्दछ भने भुटान 32 किलोमिटर टाढा पर्दछ। सार्क राष्ट्रहरूमा भारत बाहेक देशमा सबैभन्दा नजिक बङ्गलादेश भइहाल्यो। र राजधानी हेर्नुभयो भने भुटानको थिम्पू, जुन राजधानी छ थिम्पू, त्यो नेपालबाट सबैभन्दा नजिकमा पर्ने राजधानी हो सार्क राष्ट्रहरूमध्येमा। त्यस्तै नेपालको श्रीलङ्का भन्नाले कोशी टापुलाई जनाउँदछ। उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो। सुर्खेत जिल्लाको पुरानो नाम दोवानचौर, विराटनगरको पुरानो नाम गोग्राहा बजार र राप्ती अञ्चलको पुरानो नाम स्वर्गदारी थियो। त्यस्तै नेपाल र चिन सिमानाको सबैभन्दा नजिकको बस्ती सेरा बस्ती हो। नेपालको सबैभन्दा होचो हिमरेखा गोर्खाको रूपिनाला हो, जुन 4,500 मिटर उचाइमा छ। भूगोलविदहरूका अनुसार हाल नेपाल लगायतका क्षेत्रमा रहेको प्राचीन सागरको नाम टेथिस सागर हो। मितेरी पुलले नेपाल र चिनलाई जोड्दछ भने मितेरी भन्ज्याङले चिन र भियतनामलाई जोड्दछ। नेपालको सबैभन्दा गहिरो नदी गण्डकी, सबैभन्दा लामो नदी कर्णाली र सबैभन्दा ठुलो नदी कोशी हो। त्यस्तै एकै नामले दुईतिर बग्ने नदीहरू राप्ती र सेती हुन्। उत्तर गङ्गा भनेर नेपालको सानो भेरी नदीलाई बुझाउँदछ। अप्पी हिमालबाट उत्पत्ति भएको नेपालको नदी महाकाली हो र महाकाली नदीलाई भारतमा पुगेपछि शारदा भनिन्छ। सप्तकोशी बिहारको करसेलामा पुगेपछि गङ्गामा मिल्छ। त्यसै सुनकोशीको पौराणिक नाम शुभश्रवा, मनोहराको मणिमती, कर्णालीको पञ्चेश्वरी, मादीको रत्नधारा, झिमरुकको धर्मावती, राप्तीको अचिरावती हो। यो भयो पौराणिक नामहरू केही नदीहरूको। त्यस्तै नेपालमा अब्रक अर्थात् मिका पाइने जिल्लाहरू नुवाकोट, सिन्धुपाल्चोक, डोटी, बझाङ, धादिङ र अछाम हुन्। नेपालमा मात्र पाइने किरा दुईवटा छन्, जुन कालिस नेमिस र आप्तुगास्तर नेपाल लेन्सेस हुन्। सगरमाथाको चुचुरोबाट स्किइङ गर्दै फेदीमा झर्ने पर्वतारोही स्लोभेनियाका डामो कार्निकार हुन्। नेपालको उत्तरी क्षेत्रमा वर्षा लागेपछि हिमाली उच्च भेगमा पशुहरूलाई चरणका लागि लाने प्रचलनलाई उभौली भनिन्छ। सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट हो भने सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम महोत्तरीको जलेश्वर हो। त्यस्तै काठमाडौँ उपत्यकामा रहेको सबैभन्दा अग्लो पहाड फुलचोकी हो र सबैभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल हो। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल। त्यस्तै केही नदीहरू र तिनको किनारमा भएको बस्ती अथवा ठाउँ हेर्नुभयो भने सेती नदीको किनारमा पोखरा, मर्स्याङ्दी नदीको किनारमा बेसी सहर, म्याग्दी खोलाको किनारमा बागलुङ, तिनाउको किनारमा
भैरवाहा र बुटवल, त्यस्तै मादी खोलाको किनारमा दमौली नदी अवस्थित छ। यी त भए नेपालको भूगोल सम्बन्धी केही जानकारीहरू। अर्को क्याप्सुलमा म 1.4 अन्तर्गतको विश्व इतिहास लिएर उपस्थित हुने छु। तपाईँ तबसम्म लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।